भिडियो च्यानल निमा ढोलमा तपाईँलाई स्वागत छ। र आज मैले वेट लस जर्नी स्टार्ट गरेको 1 मन्थ पुग्यो र मैले कति वेट लस गरेँ त्यो चाहिँ म तपाईँलाई आज अपडेट गर्छु। 1 मन्थमा चाहिँ मैले कति वेट लस गरेको छु त्यो चाहिँ म तपाईँलाई अपडेट गर्छु। र मैले वेट मेसिन किनेको छुइनँ अहिलेसम्म, है त्यो पनि किनेको छुइनँ, त्यो पनि तपाईँलाई म बताउँछु केही क्षणमा नै। सो लेट्स स्टार्ट द भिडियो। म चाहिँ अब चौरास्ता जाँदैछु। र बल्ल म चाहिँ अब चौरस्ता आइपुगेँ र यो चाहिँ हो चौरस्ता। आइपुगेँ है यहाँ चौरस्ता मुनि। र म चाहिँ किन वेट मेसिन नखाने किनेको त्यो चाहिँ म तपाईँहरूलाई अब देखाउँछु। भैया चाहिँ सुरी राखेर चाहिँ काम गर्दो रहेछ वेट मेसिनको। भैयाले चाहिँ अब यसरी हो वेट नापेर चाहिँ काम गर्नुहुँदो रहेछ हो। यहाँ चाहिँ वेट मेसिन छ अन्त यो चाहिँ एकदमै मन पर्यो। भैयाको नाम चाहिँ के हो? ए कति चाहिँ भयो तपाईँ यो गरेको? 5 वर्ष भयो। ए एकदमै राम्रो लाग्यो भैया काम चाहिँ। अब म पनि वेट नाप्छु है त। मेरो कति भयो? 74 भयो पर्दैछ। ए है वेटहरू नापेर दिन्छ है पैसा? ए एकदम राम्रो भएको, राम्रो काम गर्नुभएको छ। हुन्छ भैया धन्यवाद। हुन्छ हुन्छ। म चाहिँ 74 केजी भएछु है, अलिकति अस्तिभन्दा अलिकति बढेछु। अब चाहिँ अलिकति घट्नुपर्ने रहेछ। अन्त हुनु चाहिँ अब विन्टरले गर्दा होला, अब खाना अलिक ज्यादा खायो हुन्छ, फेरि बिहानखेरि उठाइ हुँदैन, ढिलो उठाइ हुन्छ, एक्सर्साइजहरू गर्नु अलिक अल्छी लाग्छ, त्यो भएको कारणले पनि। र आज तपाईँले देखिहाल्नु भयो मैले एकजना मान्छे मान्छेकोमा वेट नापेँ है। मलाई चाहिँ यस्तोमा दिनु चाहिँ मनपर्छ, किनभने अब मैले अस्ति यो वेट नाप्ने मान्छे देखेको थिएँ है, र वेट मेसिन किन्न अघि नै। र मैले चाहिँ सोचेँ कि किन वेट मेसिन किन्नु होइन, यस्तो मान्छेलाई हामीले यदि उसको उसलाई गरेको काममा हामीले यिनको उसलाई हेल्प गऱ्यो भने उसको काम पनि राम्रो हुने, प्लस उसलाई पनि इन्करेज पनि हुने। र अर्को चाहिँ के हो भने चाहिँ यस्तो मान्छेले इन्करेज गरेको चाहिँ राम्रो लाग्छ मलाई। र म त्यसै गरेर सोचेर चाहिँ मैले वेट मेसिन किनेन, र वेट मेसिन किने पैसाले चाहिँ यस्तो मान्छेलाई चाहिँ हेल्प गरेर चाहिँ राम्रो लागेर चाहिँ मैले चाहिँ वेट मेसिन नकिनेको।